मेरो ठूले आमा बितेको दिन है महानवमीको दिनमा त्यसको 45 दिन पछि फेरि मेरो ठूलो बुवा पनि बित्नु भयो। ठूलो बुवा ठूलो मम्मी भनेको मेरो 7 वर्षको उमेरमा आमा बित्नु भयो। बुवा बच्चादेखि नै स्कुलमा गाउँ गाउँमा गएर स्कुलमा पढाउने स्कुल बनाउने पढाउने फेरि सरकारले लिएपछि फेरि अर्को ठाउँमा स्कुल बनाउन जाने त्यसरी 12-15 स्कुल बनाएको तर घरमा धेरै कम आउँथ्यो त्यति सम्बन्ध थिएन आवश्यक त्यसको सबै काम ठुले आमा ठुले बुवाले गर्नु। अर्को महत्त्वपूर्ण कुरा के भने 2007 सालमा सुगतपुर बिहार बन्यो। मेरो बुवा बाजेहरू मिलेर त्यो सुगतपुर बिहार बनाउनु भयो। श्रेष्ठ फ्यामिलीहरूले परिवारहरूले जग्गादान गर्नुभएको थियो। त्यो बेलादेखि बाजे अध्यक्ष ठुलो बुवा चाहिँ सचिव भएर बिहार सञ्चालन गर्नुभयो। अनि 14 सालदेखि चाहिँ बुद्धघोष भन्थे आउने जाने क्रम भयो। 18-19 सालमा उहाँहरू वर्षावास बस्नुभयो। त्यही बेला ठुलो बुवाले त्यो बेला भएका भन्थेहरूका किताबहरू परियतिको लागि हुन्छ भनेर पाठ्यक्रम बनाइदिनु भयो ठुलो बुवाले तर्नुवटन साक्य। उहाँले आफूले पनि किताब लेख्नु भएको छ पाली भाषाको नेपाली भाषामा अनुवाद गरेर परित्राण सबभन्दा पहिला नेपालमा छाप्ने नै उहाँ चर्यापिटक त्रिपिटकको खुद्दक पाठ उदाहरण अङ्गुत्तर निकाय सबभन्दा पहिला छाप्ने नै उहाँ भन्तेहरूले नगरेको काम उहाँले गर्नुभयो होइन। अनि परियति सुरु गरेको पनि उहाँले अनि त्यो सबै पाठ्यक्रम बनाएर बुद्धघोष भन्तेलाई देखाएपछि धेरै राम्रो भनेर उहाँले भनेपछि उहाँकै सुरुबाट त्यो परियति सुरु भयो। त्यसपछि 20 सालमा सबभन्दा ठुलो गुरु नेपालको प्रज्ञानन्द गुरु हुनुहुन्थ्यो पाटनको। उहाँको जन्मोत्सव उपलक्ष्यमा अक्षय तृतीयाको दिनमा रेडियोबाट प्रसारण गरेर नेपाल अधिराज्यबाट प्रचार गर्ने हिसाबले बौद्ध परियति दर्ता गराएको। त्यो बेला चाहिँ विश्व महासङ्घबाट यो परियति पढाउने भन्ने निर्णय भएर सबै बिहारहरूमा परियति पढाउनु सुरु भयो। त उहाँहरू दुईजना अति महत्त्वपूर्ण मलाई मात्र होइन बौद्ध जगत्लाई नै होइन। अनि त्यो बेलादेखि नै घरकै मान्छेहरू हामी 5 जनाबाट परियति क्लास सुरु भयो। अनि 50 वर्षको उपलक्ष्यमा लुम्बिनी त्रिशुलीमै गएर त्यो सुवर्ण महोत्सव पनि हामी मनायौँ। त्यसपछि अब करिब 70 वर्ष भयो रजत जयन्ती मनाउनु कुरा पनि भइसकेको छ। त्यस कारणले महत्त्वपूर्ण काम गरेको व्यक्तिहरू मेरो ठुलो बुवा यहीँ लुम्बिनीमा आएर मुसलमानहरूको बस्ती किन बढ्यो मुसलमानको जनसङ्ख्या कसरी बढ्यो भनेर उहाँले एउटा रिसर्च गर्नुभएको थियो। हिन्दूहरू पछि मुसलमान भएको रहेछ। लखनऊबाट मुसलमानहरू आउँथ्यो व्यापारीहरू सामानहरू दिन्थ्यो र ती सामानहरू दिएर त्यो मान्छेहरूले पैसा लिँदैन थियो। पछि 2-3 वर्षपछि आएर पैसा माग्न आउने बेला यहाँको मान्छेहरू चाहिँ पैसा थिएन कि त पैसा देऊ कि त तिमीहरू मुसलमान बन्नुपर्छ भनेर त्यसरी मुसलमान बनाएको रहेछ। त्यसरी बाजेहरू सबै हिन्दू बाजे पछिको पुस्ता सबै मुसलमान। मेरो एकजना मुसलमान साथी थियो उसको करिब 105 वर्षको उमेरमा बित्यो अनि उहाँले भन्नुभयो अनुसार। त्यस कारण त्यसरी सबै 10 दिनको रिसर्च गरेपछि यो कुरा थाहा पायो। त्यो रिसर्च पनि सिद्धि उहाँ पनि बित्नुभयो यहीँ लुम्बिनीमै उता घरमा होइन। त्यस कारणले उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँ नाटक लेख्ने साहित्य लेख्ने कविता लेख्ने भजन लेख्ने त्यसरी राजनीति पनि गर्ने नुवाकोट जिल्लाको कङ्ग्रेसको महासचिव भएर बसेथ्यो होइन। त्यस्तै धेरै गाउँघरमा घुम्ने त्यस्तो काम गर्नुहुन्थ्यो। त्यस कारणले उहाँहरूको धेरै गुण छ मलाई पनि गुण छ बुद्ध धर्मको लागि शासनको लागि पनि छ। त्यस कारण हामीले आज चाहिँ उहाँहरूको नाउँमा सबभन्दा पहिला बुद्ध पूजा गर्छौँ कि पञ्चशील पहिला लियौँ त्यसपछि चाहिँ बुद्ध पूजा गरेर परित्राण गरेर त्यसै भोजन गराउने है नमो तस्सम दिन्छु। Namo Tassa.
පාතා වේරමණී සික්ඛාපදං සමාදියාමි Thank you.
साथसाथै अन्तमा जन्मेर व्याधि मरणबाट मुक्त निर्माण सम्पत्ति हामी सबैले पाउन सकौँ भनेर पुण्य अनुमोदन धन्नो ज्ञातिनोतु सुकृतावन्तु ज्ञातयो संवदं पुण्य संपद सभ्ये देवानुभवन्तु तावता चम्मे संवदं पुण्य संपद सभ्ये सत्तानुभवन्तु तावता चम्मे संवदं सभ्ये भूतानुभवन्तु सर्वसंपत्तिस्वरूपम्।